बाँकी जिल्लामा एक उपमहानगरपालिका, एक नगरपालिका र 33 गाविस रहेको 8 स्थानीय तह बनेका छन्। जिल्ला विकास समितिले ती स्थानीय तह जिल्ला समन्वयन समिति बनाइसकेको छ भने गाविसहरूलाई गाउँपालिका बनाउनका लागि पत्राचार लगायतका प्रक्रिया अघि बढाएको छ। साबिकको जिल्ला विकास समिति र साबिकका गाउँ विकास समितिहरू तुरन्त नै राजपत्रमा प्रकाशित भएकै दिनदेखि तिथि मितिदेखि अहिले हामीले यो कार्यान्वयनमा ल्याएका छौँ। विगतको साबिकको जिल्ला विकास समितिले हामीले जिल्ला समन्वय समितिको कार्यालयको रूपमा स्थापना गरिसकेका छौँ र यो गाउँ विकास समितिहरूलाई पनि यो कार्यान्वयनको लागि जिल्ला समन्वय समितिको तर्फबाट गाउँ विकास समितिलाई पत्राचार गर्ने काम भइसकेको छ। नेपालगंज उपमहानगरपालिका, कोहलपुर नगरपालिका र नरैनापुर, डडुवा, राप्ती, सोनारी, बैजनाथपुर, खजुरा र जानकी गरी 6 गाउँपालिका पनि स्थानीय तह कार्यान्वयन प्रक्रिया अघि बढेको हो। स्थानीय तह कार्यान्वयन प्रक्रिया अघि बढेपछि जिल्ला स्थित राजनीतिक दल पनि नयाँ संरचना अनुसार संगठन निर्माण गरेर चुनावी तयारीमा जुट्न लागेका छन्। चुनाव हुन अति जरुरी छ किनभने तपाईँको विकास निर्माणदेखि लिएर व्यक्तिगत चेतनादेखि लिएर हरेक तहमा चाहिँ अहिलेको अवस्थामा चाहिँ जिरो अवस्था छ। त्यसले गर्दा यो चुनाव हुन बडा जरुरी छ। अहिलेको जुन स्थानीय तहको जुन चाहिँ घोषणा गरेको छ यो चाहिँ एकदमै राम्रो पक्ष जस्तो लाग्छ मलाई। स्थानीय तह कार्यान्वयन प्रक्रिया अघि बढेपछि निर्वाचनको वातावरण बनेको जिल्ला तहका नेताहरूको भनाइ छ। स्थानीय तहको कार्यान्वयनका लागि विभिन्न चरण मध्ये गाउँपालिका, नगरपालिका र जिल्ला समन्वयन समितिको नाम, त्यसको प्रमुख र त्यसको केन्द्र तोक्ने काम पनि धमाधम भइरहेको छ। तत्काललाई गाविस सचिवहरू मध्ये अधिकृत स्तरको कर्मचारीलाई केन्द्र प्रमुखको जिम्मेवारी दिएको छ। केही दिन अघि संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले उनीहरूलाई अथवा नयाँ कर्मचारीलाई जिम्मेवारी दिने तयारी गरेको जिल्ला विकास समिति बाँकीले जानकारी दिएको छ। नेपालगंज ब्युरोको रिपोर्ट।